पांच थर को भंजांग देखी मध्य पहाड़ दे, को गोठाला पानी समझ जोड़ने करी सत्रह सौ पैंसठी किलोमीटर लामो सड़क निर्माण करने काम दुई हजार पैंसठी साल में शुरू कर दक्षिणी भेग को, को हुलाकीमाग पहाड़ को फेदी बाट गए महेन्द्र राजनी महत्वपूर्ण मानक यो लोकमाग मध्य पहाड़ का चौबीसवटा जिला ती जिल्लाका दुई सय पच्चिस बस्ती छिचोल्ने गरी डिजाइन गरिएको छ मध्य पहाडी क्षेत्रका बस्तीहरूलाई बसाई सराई हुनबाट रोक्ने उद्देश्य समेत राखिएको यो लोकमार्ग कहिले मुआब्जा विवाद त कहिले राजनीतिक खिचातानीको शिकार भएको छ अहिलेसम्म आयोजनाको तिरत्तर प्रतिशत काम भने सम्पन्न भएको छ दुई हजार तिरासी चौरासीसम्ममा काम पुरा गरिसक्ने लक्ष्य राखिएको आयोजना प्रमुख कुबेर नेपाली बताउनु हुन्छ योजनाको हिसाबले त यो धेरै पुरानो नै भइसक्यो उपलब्धिको हिसाबले पनि करिबन त्रिहत्तर प्रतिशतको प्रगतिमा पुगेको छ अहिलेसम्म भौतिक प्रगति र उल्लेख्य मात्रामा यसको कामहरू लगभग अब सडकको भाषामा भन्ने भने ट्र्याक खोल्ने कामहरू सकिएको छ स्तरोन्नतिको कामहरू केही ठाउँमा स्थानीय समस्याहरूको कारणले केही रोकिएको बाहेक मोटामोटी रूपमा यसको उद्देश्य चाहिँ पुरा हुने चरणमा छ र यसको आयोजनाको म्याच चाहिँ यही असी एकासीसम्म रहेकोमा सरकारले केही कामहरू बाँकी रहेको हुनाले त्रियासी चौरासीमा सक्ने भन्ने एउटा चाहिँ संशोधनको लागि छलफल सुरु भएको छ यो लोकमार्ग आसपास दसवटा सेटेलाइट सहर निर्माण गर्ने लक्ष्य भने बिचमै तुहिएको छ तर लोकमार्गले डोकोमा र डोलीमा बिरामी बोक्नु पर्ने कहाली लाग्दो अवस्थाको भने अन्त्य गरेको सरकारको दावी छ यसलाई एकै रूपमा त हेर्न सकिन्न जस्तो कुनै ठाउँमा चाहिँ अब डोलीमा बोकेर डोकोमा बोकेर हेर्नुपर्ने बिरामीहरू चाहिँ एम्बुलेन्सहरू चाहिँ मध्य पहाडीको सडकबाट चाहिँ उपचार पाएको कुरा वृद्ध वृद्धहरूलाई बच्चाहरूको स्वास्थ्यमा यस लोकमार्गमा एक सय सैतिसवटा पुल निर्माण गर्नु एक सय दुईवटा पुल निर्माण भइसकेका छन् भने बिसवटा अवस्थामा छन् पन्ध्रवटा पुलको भने ठेक्का लाग्ने बाँकी रहेको छ गत मङ्सिर चौध गतेदेखि प्रमुख प्रतिपक्ष नेकपा एमाले यही लोकमार्ग केन्द्रित हुँदै पूर्व पश्चिम संकल्प यात्रा पूरा गरेको छ एमाले यात्राले यो लोकमार्गको चर्चा पनि बढाएको छ यात्रामा सहभागी हुनुभएका पूर्व अर्थमन्त्री समेत रहनुभएका एमाले नेता सुरेन्द्र पाण्डे सरकारकै हेल्थ चक्रायका कारण आयोजना समयमा सम्पन्न हुन नसकेको आरोप लगाउनुहुन्छ यहाँका मानिसहरूको जीवन स्तर उठाउनुको लागि गर्नुपर्ने प्रयासहरूमा जुन किसिमको ध्यान दिनुपर्ने हो त्यो दिइरहेको पाइएको छैन र केही ठाउँमा त कस्तो समर्पण पनि बनियो भने बजेट चाहिँ तोकिएको पैसा नै खर्च गर्न अथवा पैसा निकासा भएन भइरहेको छैन भन्ने जस्ता कुरा पनि छन् त्यस हुनाले सरकारले यसलाई अविलम्ब यो हेल्थ सक्रीलाई चाहिँ अन्त्य गरेर तुरुन्तै यो बाटो सम्पन्न गर्नको लागि पैसा पैसा चाहिँ चाहिँ एलोकेट गर्ने गर्ने निकासा काम गर्नुपर्छ कुल अर्ब करोड लागतमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको यो आयोजनामा अहिलेसम्म पैसठी अर्ब सन्ताउन्न करोड रुपियाँ खर्च भइसकेको छ लोकमार्गको बाँकी खण्ड र काम निर्धारित बजेट भित्रै सम्पन्न हुने दावी सरकारको छ इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ कोमल शेर्चन